नमस्कार। कार्यक्रम लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 39 दिनमा छौं। अरू दिन जस्तै आजको दिन पनि काठमाडौँ उपत्यका सहित मुलुकभरको अवस्था जनजीवन सामान्य रहेको छ। शहरहरू सुनसान रहेको छ। सडकमा सुरक्षाकर्मीहरू परिचालित भएका छन् आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै। यद्यपि यति लामो समय लकडाउन हुँदा नेपालको अर्थतन्त्रमा पनि निकै असर परेको छ। अब यो संक्रमणपछि यो लकडाउनपछि हजारौं लाखौं युवाहरू बेरोजगार हुने अर्थविदहरूले विश्लेषण गरिसकेको अवस्था छ। यस्तो अवस्थामा फेरि गत वैशाख 10 गते जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल सहित 3 जना उप उजुरी दर्ता गर्ने भएको थियो समाजवादी पार्टीको टिमले। तर महानगरी प्रहरी परिसर टेकुले त्यो उजुरी दर्ता गर्न मानेन। त्यसपछि समाजवादी पार्टीका सांसदहरू सरकारी वकिलको कार्यालय पुगेका थिए। सरकारी वकिलको कार्यालयले पनि उजुरी जाहेरी लिन नमानेपछि उक्त टिम राष्ट्रिय मानव अधिकार आयोगमा पुगेको छ। हिजो राष्ट्रिय मानव अधिकार आयोगले उक्त जाहेरी लिएको छ। सुरेन्द्र यादवले आफू पीडित भएको भन्दै जाहेरी दिन जाँदा राष्ट्रिय मानव अधिकार आयोगले जाहेरी लिएको छ। यो विषयमा केन्द्रित रहनेछौँ अहिले हामी। यो विषयमा आखिर किन लिएन त महानगरी प्रहरी परिषद टेकुले सुरेन्द्र यादवको जाहेरी र सरकारी वकिलको कार्यालयले किन लिएन? सरकारी वकिलको कार्यालय न्याय दिलाउने संस्थाहरूमध्ये महत्त्वपूर्ण संस्थाको रूपमा लिइन्छ। यो विषयमा बुझ्नेछौँ हामी। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइप लाइभमा जोडिनु भएको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। श्रीमान, स्वागत छ यहाँलाई लकडाउन प्रभावमा। श्रीमान, सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर, अब जनता समाजवादी पार्टीका सांसद सुरेन्द्र यादव पीडित भए भन्दै आफूलाई अपहरण गरियो भन्दै महानगरी प्रहरी परिसर टेकुमा पुग्नुभयो। त्यहाँ जाहेरी दर्ता नभइसकेपछि सरकारी वकिलको कार्यालयमा पुग्नुभयो। सरकारी वकिलको कार्यालयमा पनि जाहेरी दर्ता भएन। त्यसपछि उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा पुग्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले हिजो जाहेरी लिएको छ। अब सरसर्ती हेर्दा यसलाई कसरी हेर्न सकिन्छ? आखिर महानगरी प्रहरी परिसर टेकु र सरकारी वकिलको कार्यालयले सांसद सुरेन्द्र यादवको जाहेरी लिन किन मानेन होला? के देखियो भने तपाईको यसमा कानुनले काम गरेन, व्यक्तिको पद ओहदा र पावरले काम गरे जस्तो देखिन्छ। किनभने तपाईको यी चाहिँ नि सरकारवादी भएर चल्ने मुद्दाहरू हुन्। अहिले नै त्यो जाहेरी दरखास्त दिँदैमा कोही व्यक्ति त्यसमा नाम लेखेका व्यक्तिहरू जसले अपहरण गर्यो भनिएको छ उनीहरू नै दोषी ठहरिहाल्ने होइन। वास्तवमा भएको के हो, अपहरणको परिभाषाभित्र पर्छ कि पर्दैन, त्यसमा प्रमाण छ कि छैन, त्यति हेर्ने मात्रै हो। अब यो कस्तो भने तपाईको यो मुद्दा चाहिँ नि सरकारवादी भएर चल्छ। अहिले हामीसँग दुईटै कानुन छ। एउटा अपहरण सम्बन्धी कानुन पनि छ नयाँ ऐनमा। अर्को त्यो यदि अपहरण भएकै हो रहेछ भने त्यसमा छानबिन गर्न त्यो जो व्यक्ति अपहरण गरिए भनेर भन्छ ऊ आफै वादी बन्न सक्दैन कानुनले। उसले सरकारवादी बनेको हुनाले प्रहरी नै गुहार्नुपर्छ। प्रहरीले अनुसन्धान गर्छ, प्रमाण रहेछ भने सरकारी वकिलसँग पठाउँछ अनि सरकारी वकिलले अभियोग लगाएर मुद्दा चलाउँछ। अहिले त यो कस्तोमा तपाईँको कुनै मान्छे बिरामी भयो अथवा बिरामीको शङ्का भयो भनेदेखि आत्तिएर ऊ चाहिँ नि इमर्जेन्सीमा जाँदाखेरि इमर्जेन्सीले जसरी इन्कार गर्न हुँदैन त्यो डाक्टरले चाहिँ नि उसलाई गरेर भर्ना गर्नुपर्छ पर्दैन अथवा प्रेसक्रिप्सन लेखेर पुग्छ कि यही स्टेजमा छ। सांसद भन्दै हुनुहुन्छ म अपराध भएँ। उहाँले दलबलसहित धेरै चाहिँ दरखास्त दिन जानुभयो, प्रहरी कार्यालयमा पुग्नुभयो। प्रहरी कार्यालयमा नलिएपछि फेरि उहाँ सरकारी वकिल कार्यालयमा जानुभयो। कानुन व्यवस्था त्यही नै छ। फेरि अर्को के भने तपाईँको प्रहरीले दरखास्तै दिनु पनि आवश्यक पर्दैन। कानुनले त के भन्छ भनेदेखि कुनै मिडिया अथवा चाहिँ कुनै कारणबाट थाहा पाए पनि प्रहरी अनुसन्धान गर्नुपर्छ भनेको छ। यसलाई इन्कार गरेर के देखियो भनेदेखि यो देशमा कानुनी शासन छ भनिन्छ अनि एक्सेस टु जस्टिस, न्यायमा पहुँचको अधिकार दिएको छ। फौजदारी मुद्दामा व्यक्ति आफैले न्यायमा पहुँच हुँदैन, प्रहरी मार्फत जानुपर्छ। अनि यसले यो फेरि अपहरण गरियो भनेको व्यक्ति जो हुनुहुन्छ यो उहाँको चाहिँ एउटा सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि हो। यी सब अहिले कानुन उल्लङ्घन भइरहेका छन् र कानुनमा काम नगरेको देखिरहेको छ। यस्तो कानुनी शासन नहुने थियो।
हजुर, अब जसरी जाहेरी लिन सुरुमै इन्कार भयो दुवै ठाउँबाट, यस्तो अवस्थामा प्रहरीले त पीडित भनेर गइसकेपछि त्यो जोसुकै व्यक्ति होस्, चाहे त्यो राजनीतिक छत्रछाया परेको व्यक्ति होस् अथवा सानो क्षेत्रको व्यक्ति नै किन नहोस्, यस्तो अवस्थामा जाहेरी लिइसकेपछि यदि प्रमाण नपुगेको भए पनि तपाईँले दिएको जाहेरीमा यो प्रमाण पुगेन भनेर बरु स्थगित गर्न सक्थ्यो, त्यसलाई क्यान्सल गर्न सक्थ्यो। अब प्रहरीले जाहेरी नै लिन नपाउने, जाहेरी नै नलिने व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ र? छैन, कानुन त राम्रो छ। कानुनले जाहेरी नलिने व्यवस्था गरेकै छैन। वास्तवमा कानुन जाहेरी दरखास्त नलिनु छैन अख्तियारको दुरुपयोग हो सम्बन्धित व्यक्तिहरूको। जुन कार्यालयमा उहाँ जानुभयो त्यो कार्यालय नलिनु त के भने आफूलाई कानुनले दिएको गर भनेको काम गर्नु भएन, उहाँहरूले पदअनुसारको आचरण पनि भएन। मैले अघि तपाईँलाई भने दरखास्त दर्ता गर्ने अनिवार्य कर्तव्य कानुन स्पष्ट छ। 49 सालमा पहिला पुरानो कानुन थियो, त्यसले पनि राम्रो व्यवस्था गरेको थियो। त्योभन्दा अगाडि 17 सालमा कानुन सुरु भयो, त्यसले पनि राम्रो व्यवस्था गरेको थियो। के भनेको थियो भनेदेखि अपराध भएको थाहा पाएपछि कोही आयो भनेदेखि दरखास्त लिनुपर्छ। कोही मान्छे मौखिक भन्न आए पनि त्यसलाई लिखितमा परिणत गरेर अनि त्यो निस्सा दिएर एउटा पठाइदिनुपर्छ। हामीले तपाईँको दरखास्त दर्ता गऱ्यौँ, तपाईँ जानुहोस्, हामी अनुसन्धान गर्छौँ भनेर अनुसन्धान गर्नुपर्छ। अहिले जुन विकसित अहिले जुन हाम्रो अपराध संहिता आयो त्यसले पनि त्यही पहिलाको 17 साल र 49 सालको अहिले दोहोऱ्याएको छ। यो फेरि हाम्रो मात्रै होइन, यो जस्तो इन्डियामा तपाईँको सिबिआई, अमेरिकामा एफबिआईले त्यहाँ रिपोर्ट भएपछि दरखास्त गर्छन्। तपाईँलाई उदाहरण दिउँ, 1981 तिर अमेरिकन प्रेसिडेन्ट रोनाल्ड रेगन हुनुहुन्थ्यो, उहाँले गोली हानियो। गोली हानेपछि के हो भनेदेखि रेगन आफै चाहिँ नि जाहेर दरखास्त दिन जानु परेन। त्यहाँको एफबिआईले आफै सियो मोटो नोटिस मिलाएर अनुसन्धान सुरु गर्यो। स्टेटले आफै वादी बनेर अनुसन्धान गरिदिने कारणै के हो भनेदेखि इन्डिभिजुअलले फौजदारी मुद्दामा आफै प्रमाण जुटाउन सक्दैन। राज्यको काम चाहिँ न्यायमा पहुँच पुर्याइदिने हो, न्याय दिने हो। त्यसकारण मेरो तर्फबाट राज्यले आफैले भन्छ मेरो तर्फबाट म अनुसन्धान गर्छु, मेरो तर्फबाट प्रमाण सङ्कलन गर्छु, मेरो तर्फबाट म मुद्दा चलाउँछु, मेरो तर्फबाट त्यसको प्रतीक्षा गरिदिन्छु भनेको। हामी कहाँ यी सिद्धान्तले काम गरिरहेको छैन, किनभने यहाँ तपाईँको कानुनी शासन कागजमा छ, व्यवहारमा परिणत भइसकेका छैन। भन्न खोजेको महानगरी प्रहरी परिसर टेकुले सांसद सुरेन्द्र यादव जसरी पीडित भए भनेर जाहेरी दिन जानु भएको थियो, पहिलो स्टेपमै महानगरी प्रहरी परिसर टेकुले चाहिँ उहाँ विरुद्ध जसरी जाहेर दिन जानुभएको थियो त्यो जाहेरी लिनुपर्ने थियो। उहाँलाई अन्त पठाउनु हुने अवस्था सिर्जना गर्न हुँदैन थियो। त्यसमाथि पनि प्रहरीमा लिएन भने के गर्ने भनेर कानुनले सरकारी वकिलमा व्यवस्था गरिदियो। सरकारी वकिलले फेरि त्यो न्युजमा आयो तपाईँको झुलाएको भन्ने नलिएको भन्ने प्रश्न आइसक्यो। हेर्नुहोस् कतिसम्म भइसक्यो भने प्रमाण त अहिले मिडियाबाटै केही प्रमाणित देखिसकेका छ। अपलोड गरिएको भनेको जुन सांसद सुरेन्द्र यादव हुनुहुन्छ उहाँ आफैले टिभी इन्टरभ्यूमा भनिसक्नुभयो, उहाँ आफैकै टोली गरेर जाहेर दरखास्त दिन गयो। अहिले त छानबिन त कहाँ हुनुपर्ने भने तपाईँको दरखास्त लिने त प्रश्न आउँदैन। हेर्नुहोस् कि हुनुपर्ने त के हो भनेदेखि अहिले साँच्चै नै यो देशमा कानुन छ भन्ने हो भने गृह मन्त्रालय अथवा चाहिँ मन्त्री परिषदबाटै सांसद एउटा नागरिक हो, नेपालको पद मतलब हुँदैन, एक व्यक्ति हो। अहिले सांसद पदबाट हामीले हेर्ने हो भने कि साधारण व्यक्ति पनि अपराध भएको भन्छ भनेदेखि के हो भनेर त छानबिन गरिदिनु पर्छ नि। त्यसमाथि पनि सांसद व्यक्तिले त मलाई उहाँ सिराकी कहाँबाट चाहिँ यहाँ लिएर आयो भन्दै हुनुहुन्छ। उहाँले फलो गर्दा गर्दा प्रहरीमा जानुभयो भएन छ, त्यसपछि सरकारी वकिल कार्यालयमा जानुभयो त्यहाँ पनि भएन छ, अहिले मानव अधिकार गुहारिनु भइरहेछ। अहिले त कहाँ काम गरेन, कानुनी शासन भन्ने, प्रजातन्त्र भन्ने, अनि व्यक्तिले म पीडित भए भन्छ, प्रहरी दरखास्त नलिएपछि सामान्य नागरिक कहाँ जाने भनेर गृह मन्त्रालयले भ्युजिनु पर्यो, महाधिवक्ता भ्युजिनु पर्ने हो। वास्तवमा भने त के हो भने अहिले हाम्रो देशको नेतृत्वले नै किन यसो भनेर समान हेर्नुपर्ने अवस्थाहरू त अहिले यो काम राम्रो भइरहेको छैन। हजुर, अब प्रहरीले त लिएन, एउटा पाटो भयो, फेरि दोस्रो स्टेपमा उहाँहरू सरकारी वकिलको कार्यालय पुग्नु भयो। अब हामी न्यायालयमा काम गर्ने भन्छौँ, न्यायपालिका राज्यको अभिन्न अङ्गको रूपमा लिने गर्छौँ। व्यक्तिलाई अन्याय पर्यो भने न्यायको ढोका घचाउन आउनुहोस् भनेर भन्छौँ, तर त्यही न्याय दिलाउने व्यक्तिहरू सरकारी वकिलको कार्यालय भनेको एउटा त्यस्तो संस्था हो जसमाथि आम मानिसले भरोसा गरेका हुन्छन्। अब त्यो सरकारी वकिलको कार्यालयले नै त्यो जाहेरी दर्ता गर्न नमान्नुले के कानुन व्यवसायीहरू नै विधिको शासन पालना गर्दैनन् भन्ने कुरा बुझ्न सकिन्छ? हो, ठिक कुरा गर्नुभयो। किनभने एटर्नी जनरलको अफिस अन्तर्गत सरकारी वकिल छ, गृह अन्तर्गत प्रहरी छ। एकछिनले मानौँ प्रहरीले हुनसक्छ, मैले लान्छना लगाएको होइन कि हुनसक्छ पोलिटिकल प्रेसर पर्यो होला, लिएन होला भने ऊभन्दा अलिकति माथि र कानुनमा ज्यादै समर्पित त एटर्नी जनरल अफिस हो नि। उसले उसको सरकारी वकिल त एटर्नी जनरल मुनिको भयो, उसले त कुनै हालत पनि नलिने त कामै गर्नु हुँदैन थियो। उसले मैले तपाईँलाई अघि सुरुमा भनेको थिएँ नि, दरखास्त लिँदैमै कुनै मान्छे दोषी ठानिहाल्नु हुँदैन, ऊ निर्दोष मान्नुपर्छ। तर भएको के रहेछ भनेर पत्ता लगाउनु त दरखास्त लिनु पऱ्यो नि। अब तपाईँलाई अहिले भनिहाल्नु अलिकति
यो व्यवस्था हट्नुपर्छ भनेर मैले पहिला मैले फैसला गरिदिएको थिएँ। एउटा सुन्तली धामी भन्ने प्रहरीको कर्मचारी थियो, त्यो ऊ बसेको ब्यारेकभित्रै एउटा तपाईँको बलात्कार भयो। त्यो मुद्दामा हामीले भनिदिएका थियौँ। त्यो के भनेको थियो भनेदेखि एटर्नी जनरललाई मुद्दा चल्ने नचल्ने अधिकार दिनै हुँदैन भनेका थियौँ। अर्थात् चिफ प्रोसिक्युटर एटर्नी जनरल बनाउनु हुँदैन। एटर्नी जनरल भनेको राजनीतिक मान्छे हो, पोलिटिकल मान्छे हो। मैले के भनिदिएको थिएँ, त्यसको सत्ता जस्तो बेलायतमा छ डाइरेक्टर अफ पब्लिक प्रोसिक्युसन भन्छ। ऊ भनेको के भनेदेखि एउटा निष्पक्ष स्वतन्त्र मान्छे हुन्छ, त्यहाँ मुद्दा चल्ने नचल्ने निर्णय गर्ने, दरखास्त लिने नलिने। अहिले हामीले के गरेको छौँ, कानुनी व्यवस्थाले पोलिटिकल माइन्ड, पोलिटिकल एफिलिएसन, प्रधानमन्त्रीसँगै आउने प्रधानमन्त्रीसँग जाने पद हो त्यो, जहाँ तपाईँको गभर्मेन्ट अथवा क्याबिनेट अथवा प्रधानमन्त्री अथवा गृहमन्त्री कोही इन्भल्भ हुन्छ। त्यो अवस्थामा यदि पोलिटिकल इन्टरफेरेन्स भयो भनेदेखि त्यो एटर्नी जनरलले, हाम्रो त नेपाल हो फेरि हेर्नुहोस्, यो हाम्रो त बेलायत अथवा अमेरिका त होइन, त्यहाँ निष्पक्ष नहुन सक्छ, दबाब हुन सक्छ त्यहाँ। त्यसका अहिले भएको भन्ने मैले भने होइन, तर त्यस्तो अवस्था एभोइड गर्नको लागि हामीले के भनेको थियौँ भनेदेखि, र हुनुपर्ने पनि के हो भनेदेखि दरखास्त लिने चिफ प्रोसिक्युटर चाहिँ एटर्नी जनरल बनाउनु हुँदैन थियो। त्यो डाइरेक्टर अफ पब्लिक प्रोसिक्युसन, जस्तो बेलायतमा क्राउन प्रोसिक्युसन सर्भिस भन्ने छ, त्यो इन्डिपेन्डेन्ट छ। त्यो हामीमा त्यहाँ आवश्यक छ भनेर फैसलै गरिदियो हामीले। हुनुपर्ने पनि त्यो हो। हामीले के गर्यौँ भनेदेखि 47 सालमा एउटा चलेको मान्यता अनुसार त्यहाँ लेख्यौँ। अहिले अब 63 सालमा अन्त गएनौँ हामी। त्यही हामीले यो समस्या उत्पन्न भएको। मैले तपाईँलाई अघि भने, हेर्नुहोस्, फौजदारी मुद्दामा व्यक्ति आफै बन्नै सक्दैन, वादी बन्नै सक्दैन, मुद्दा चलाउनै सक्दैन, कोर्टले लिँदैन। कोर्टले त मुद्दा ल्याएर लिने हो नि, कोर्टमा त रिट पुऱ्याएर ल्याएपछि लिने हो। अब जो मान्छे मलाई अन्याय भयो, मलाई मुद्दा चलाइदेऊ, म आफै साक्षी छु, अनुसन्धान गरिदेऊ भन्ने निकाय छ, त्यो आफैले चाहिँ मुद्दा लिँदैन भने अनि यो देशमा एक्सेस अफ जस्टिस हामीले कुरा गरेर के काम हुन्छ? हजुर, अब हामी यो विषयलाई लिएर जसरी सरकारी वकिलको कार्यालयले त्यो जाहेरी दर्ता गर्न मानेन, यसरी हामी के बुझ्न सक्छौँ भने राज्य संयन्त्रमा रहेका व्यक्तिहरूले दबाब दिए भने कानुन पनि मर्दो रहेछ, कानुन सानातिना व्यक्तिलाई मात्रै राख्दो रहेछ। शङ्का गर्ने ठाउँ पर्याप्त देखियो। यसमा किनभनेदेखि मैले भने नि, कानुनले व्यक्तिको पद चिन्दैन, त्यो एक्सन कार्य र व्यक्ति मात्रै चिन्छ। उसले ठुलो सानो मन्त्री नमन्त्री उसले मतलब हुँदैन। अब एकातिर तपाईँको के भनेदेखि त्यो अवस्था आइरहेको, अर्कोतर्फ के देखियो भने तपाईँको यहाँ अहिले हामीले जाहेरी दरखास्त लिनलाई एउटा भनौँ न, हामीले पोजिसनको हैसियतले पनि र जवाफदेहीको हैसियतले पनि त्यो कन्स्टिट्युएन्सीले विश्वास गरेको व्यक्ति हो। उहाँ सामान्य मान्छे र व्यक्तिमा एक कानुनले फरक गर्नु हुँदैन। त्यसमाथि पनि उहाँले आफैले के भने, म त उहाँ थिएँ, मलाई यसरी लिएर आयो रात मेरो अन्त जाने कार्यक्रम थियो भन्दै अनुसन्धान गर्न ढोका बन्द किसिमको कार्य हुन्छ भनेदेखि त यो देश त यो अहिले गभर्मेन्टले त कन्स्टिट्युसनप्रति एकाउन्टेबल भएको देखिएन नि। यसमा त सुधार हुनुपर्छ, दरखास्त लिनुपर्छ। यो त श्रीमान, अब यो बताउनुहोस् मलाई, दुवै ठाउँमा जाहेरी नलिएपछि राष्ट्रिय मानव अधिकार आयोगमा पुग्यो टिम, राष्ट्रिय मानव अधिकार आयोगले जाहेरी लियो, यस अर्थ एउटा पीडितलाई थोरै भए पनि राहत मिलेको महसुस भएको छ। अब कानुन त संविधान त राष्ट्रिय मानव अधिकारलाई आयोगलाई के क्षेत्राधिकार दिएको छ, अब उसले के गर्न पाउँछ? यो हेर्नुहोस्, यो चाहिँ हाम्रो सरकारी मुद्दा संविधानको अनुसूचीमा परेको छ। हाम्रो फौजदारी कार्यविधि संहिता छ, त्यसमा परेको होइन हो। अहिले उसले मानव अधिकार ह्युमन राइट कमिसन HNRC त गर्ने के भनेदेखि त्यो स्टडी गरेर उसको ह्युमन राइट हो, राइट टु जस्टिस, एक्सेस टु जस्टिस त त्यो जाहेरवालाको अधिकार हो। यो किन हरण गर्न पाइन्छ, लिनु पर्दैन भनेर उसले लिनु भनेर पठाउने गर्ला उसले। म त के देख्छु भने तपाईँको हेर्नुहोस्, यो ट्रेन्ड हेर्दाखेरि र विगतका घटना हेर्दा नि मलाई त के लाग्छ भने, हेर्नुहोस्, सांसदजीलाई अहिले जो अपहरण परे भन्नुहुन्छ, उहाँलाई अन्ततोगत्ता मेरो दरखास्त लिएन, त्यसकारण परमादेश जारी गरिदिनु पर्यो भनेर सर्वोच्चमै पुग्नु पर्ने वातावरण सिर्जना गर्न लागेको जस्तो म देख्छु। यो त्यो अवस्था नै पुग्नु पर्ला जस्तो लाग्छ। किनभनेदेखि यो त सामान्य कुरो, दरखास्त लिँदैमा त्यो झन्डी साइड डेभलप गरेर दोषी नै भनेर कसैलाई भन्नु मिल्दैन। त्यो जारी दरखास्तमा जुन 3 जना विरुद्ध नाम किटिएको छ मिडियामा, उहाँहरूलाई दोषी तपाईँ हामीले भन्नै मिल्दैन। तपाईँ जस्तै निर्दोष हो, उहाँहरूले अनुसन्धानलाई सहयोग गर्नु पर्थ्यो, अनि प्रमाणको आधारमा के हो अभियोग लगाउनु त्यति बेला निर्णय गर्ने कुरो हो। अहिले नै तपाईँको दरखास्त नलिदिइसकेपछि त सामान्य मान्छे कहाँ जाने, र यति सानो कुरोमा नै हामीले कोर्टमा पुग्नुपर्ने अवस्था सिर्जना गऱ्यौँ भनेदेखि यो देशले यो गभर्मेन्ट कन्स्टिट्युसनल एकाउन्टेबल छ कि छैन भन्ने पनि सोच्नुपर्ने अवस्था आएको छ। हजुर, अब यसरी समग्र रूपमा हेर्दाखेरि एउटा उदाहरण मात्रै भयो, यस्ता धेरै किसिमका घटनाहरू हुन्छन्, तर लिखित रूपमा हाम्रो नेपालको संविधानलाई निकै बलियो र अब्बल संविधानको रूपमा लिइन्छ।
विश्वका धेरै संविधानहरूमध्ये। तर पनि कार्यान्वयनको पाटोमा भने सधैँभरि राज्य र राज्य संयन्त्रमा रहेका व्यक्तिहरूले कानुनलाई आफ्नो हातमा लिएर च्याप्दाखेरि यसको कहिले पनि कार्यान्वयन हुन सकेको छैन। यदि यही दिशातर्फ अगाडि बढ्दै गयो भने नेपालको न्यायपालिकाको अवस्था कस्तो होला भनेर हामी परिकल्पना गर्न सक्छौँ। ठिक कुरा गर्नुभयो, ज्यादै ठिक कुरा गर्नुभयो। तपाईँले एउटा कुरा भन्नु पर्यो, भारतको संविधानको मस्यौदाकार चाहिँ डाक्टर अम्बेडकर भन्ने थिए। उनले संविधान बुझिसकेपछि उनको खुब तारिफ हो, राम्रो संविधान बनाउनुबाट तारिफ हो। उहाँले के भन्नु भन्थेन, मेरो तारिफ नगर्नुहोस्, मैले यो त अमेरिकन र यो गभर्मेन्ट अफ इन्डिया एक्टले धेरै कुरो सारेको छु, 10% हाम्रो छ। र उहाँले के भन्नुभयो नि, हेर्नु संविधान राम्रो भएर हुँदैन, संविधानलाई खेलाउने जुन पोलिटिकल कार्यकर्ता भन्छ, गभर्मेन्ट हुन्छ, त्यो राम्रो भएन भने जतिसुकै राम्रो संविधान भयो त्यो संविधान खत्तम भएर जान्छ। र संविधान नराम्रो भए पनि यदि पोलिटिकल पार्टिजहरू अथवा गभर्मेन्ट राम्रो भयो त्यो संविधानले जस पाउँछ भनेको थियो। अब तपाईँले जुन कुरो गर्नुभयो यसको जनआस्थापट्टि घट्छ, खास गरी प्रोसिक्युसन मेसिनले महाधिवक्ता र कार्यालयपट्टि घट्छ, प्रहरीको अनुसन्धान गर्ने प्रणाली प्रहरी सङ्गठन घट्छ। सामान्य जनताले के भन्छन्, सामान्य जाहेर दरखास्त गर्न पनि सोर्स चाहिने रहेछ, ठुलो मान्छे चाहिने रहेछ, उसको पनि भएन भने हामीले त न्याय कसरी पाउन सकोला भनेर जनताप्रति। र अदालतको त के छ भने अदालत मुद्दा लग्दैपछि अदालत यसमा इन्भल्भ हुन्छ, मुद्दा नलिकन त अदालत इन्भल्भ हुँदैन, अदालतको अहिले यसमा देखिँदैन। तर होल हाम्रो यो एक्जिक्युटिभ कार्यपालिका तर्फको इकाइ र ल इन्फोर्सको एजेन्टहरू जुन प्रहरी र एटर्नी जनरल हुन् उनीहरूप्रति आस्था चाहिँ नि हराएर जान्छ। र अन्ततोगत के भने जुडिसियरीप्रति पनि आस्था घट्न सक्छ। यसले यस्तो कार्य हुनु हुँदैन थियो। हस् श्रीमान, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। पछिल्लो समय गत वैशाख 10 गते सांसद पूर्व राज्य मन्त्री समेत रहनुभएका डाक्टर सुरेन्द्र यादवले मलाई अपहरण गरियो भनेर महानगरी प्रहरी परिसर टेकुमा जाहेरी दिन जानुभएको थियो। त्यसपछि सरकारी वकिलको कार्यालयमा धाउनुभयो। प्रहरी परिसर टेकुले नलिसकेपछि र अर्को आधार बनेको सरकारी वकिलको कार्यालयले पनि जाहेरी लिन नमानेपछि फेरि राष्ट्रिय मानवाधिकार आयोगमा जानुभयो। राष्ट्रिय मानवाधिकार आयोगले भने यो जाहेरी लिएको छ। यस्तो अवस्थामा के नेपालमा न्याय मरेको हो? जाहेरी लिन पर्थ्यो कि पर्थेन? किन लिएन त? यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। अब हामी एकैछिन मानवाधिकार कर्मीहरू के भन्छन् यो विषयलाई लिएर मानवाधिकार कर्मीसँग जोडिन गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष स्काइप लाइभमा मानवाधिकार कर्मी चरण परसाई हुनुहुन्छ। चरण परसाई सर, सुन्दै हुनुहुन्छ हामीलाई? म त सुन्दैछु, तपाईलाई देखिरहेको छु। हजुर, अब सांसद सुरेन्द्र यादवको अपहरण भयो भनेर जाहेरी दर्ता दिन जाँदाखेरि कतै पनि जाहेरी नपरेपछि उहाँ चाहिँ मानवाधिकार आयोगमा जानुभयो। मानवाधिकार आयोगले चाहिँ जाहेरी लिन मानेको छ र जाहेरी दर्ता भएको छ। केही हदसम्म न्याय मिलेको अवस्था छ। तपाईँ एउटा मानवाधिकार कर्मी भएको हिसाबले नेपालमा एउटा व्यक्तिलाई अधिकार प्रत्याभूत संविधानले लिखित रूपमा धेरै गरेको छ। यस हिसाबले जुन किसिमले दुई ठाउँमा उहाँको जाहेरी दर्ता भएन, तपाईले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ? यो बडो दुःखद परिस्थिति हो, किनभने एउटा पीडितले हेलो हजुर हजुर सुनिरहनु भएको छ? हजुर हजुर हजुर। एउटा पीडितले सरकारी निकाय जहाँ ऊ जानुपर्ने हो, म अपहरण परे, मेरो मुद्दा हेरिदेऊ अथवा त्यसमा छानबिन गरिदेऊ, सत्य तथ्य पत्ता लगाइदेऊ भनेर प्रहरीकोमा जाहेरी दर्ता गर्न जाँदाखेरि जाहेरी दर्ता नलिने भन्ने कुरा चाहिँ त्यो चाहिँ उपयुक्त होइन। प्रहरीले त यस्तो गम्भीर संवेदनशील घटनामा त सोमोटो आफै छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर पीडित आफै नै जाहेर दिन आउँदाखेरि जाहेर नलिनु भनेको चाहिँ यो राज्यको यस्तो गम्भीर विषयमा चाहिँ संवेदनशीलता नहुनु हो। त्यो कारणले गर्दाखेरि त्यसपछि फेरि महान्यायाधिवक्ताको कार्यालयमा पनि उहाँ जानुभयो, त्यहाँ पनि दर्ता लिएन। अब दर्ता नलिनु पर्ने एउटै कारण चाहिँ के देख्यो भने त्यसमा चाहिँ अलिकति सांसदहरू, पूर्व
एआइजीहरू होइन आइजिपीहरू इन्भल्भ हुनुभएको कारणले गर्दाखेरि नलिएको भन्ने सन्देश जुन आम नागरिकमा जनतामा गएको छ, यसले चाहिँ राम्रो सन्देश दिइरहेको छैन। किन भन्नुहुन्छ भने तपाईँको जस्तै अब त्यसमा आरोपित भन्नुहोस् अथवा त्यसमा चाहिँ अब अपहरण भएको थियो थिएन भन्ने कुरा त छानबिनले पत्ता लगाउने कुरा हो होइन। अब तपाईँको जारी दर्तै नभइकन त छानबिन हुने कुरा पनि भएन। छानबिन नभइसकेपछि वास्तविक सत्य तथ्य के हो भन्ने कुरा त आउँदैन। फेरि गम्भीर कुरा त के छ भन्नुहुन्छ भने एउटा सांसद नै अपहरण परेको छ अथवा परेको छु भनेर उसले भन्न गइरहेको छ अथवा भन्नलाई जाहेरी दिन गइरहेको छ। त्यो अवस्थामा यसरी सरकारले चाहिँ एउटा उदासीनता देखाउने अथवा तपाईँको राजनीतिक दबाव प्रभावमा परेर यो दर्ता गर्नु नमान्नु अथवा नगर्नु भनेको चाहिँ यो राम्रो कुराहरू होइन। यो पहिलो घटना मात्रै पनि होइन, योभन्दा अगाडि हजुर अब जसरी उजुरी जाहेरी लिन मानेन, दर्ता भएन, त्यसरी पीडित पक्ष 2-3 ठाउँ धाउनु पर्यो। यसरी हेर्दा हामी के भन्न सक्छौँ, अब एउटा व्यक्तिको मानव अधिकार उल्लङ्घन भयो? एउटा व्यक्तिको चाहिँ मानव अधिकारको जुन राज्यले संरक्षण गर्नुपर्ने हो, रक्षा गर्नुपर्ने हो, उसको जुन एउटा पीडितको हाम्रो संविधानमै अहिले त पीडित अधिकार भनेर पनि संविधानमै लेखेको छ पहिलोचोटि, त्यो संविधानको उसको हक अधिकारको चाहिँ रक्षा नगरेको हो। यो म तपाईँलाई के भन्दै थिएँ भने यो पहिलो घटना पनि होइन। योभन्दा अगाडि तपाईँको कुमार पौडेल त्यो सर्लाहीमा जुन घटना घट्यो, जस्तै कब्जामा लिएर जुन हत्या गरेको भनेर राष्ट्रिय मानवाधिकार आयोगले पनि ठहर गरिसकेको जुन घटना हो, त्यो घटनालाई पनि तपाईँको सर्लाहीको त्यहाँको प्रहरीले, त्यहाँको जिल्ला प्रहरी कार्यालयले चाहिँ दर्ता गर्न मानेन, त्यहाँको न्यायाधिवक्ताको कार्यालयले पनि मानेन। त्यसले गर्दाखेरि सरकारले अथवा राज्यले यसरी पीडितहरू जुन वास्तविक पीडितहरू म पीडित भएको छु भनेर ऊ जाने त राज्यकै शरणमा हेर्ने त फेरि राज्यले नै हो। यो तपाईँको फौजदारी यो कसुर अन्तर्गत यो कारबाही अगाडि बढाउनु पर्यो, सरकारले नै बढाउनु पर्यो। त्यो सरकारले नै बढाउनु पर्ने जुन कारबाहीहरू हो त्यसमा नजानु भनेको चाहिँ यसबाट चाहिँ सरकारले अथवा राज्यले चाहिँ के सन्देश दिन खोजिरहेछ भन्नुहुन्छ भने नागरिकहरू अथवा सर्वसाधारण नागरिकहरू यदि पीडामा छन् र त्यसको चाहिँ पीडक पक्ष भनौँ अथवा आरोपित पक्ष यदि ठुलो ओहदामा छन्, शक्तिमा छन्, शक्ति केन्द्रका उनीहरूको संरक्षणमा छन् भन्ने छ भने चाहिँ यिनीहरूको चाहिँ तपाईँको सुनवाई हुँदैन, यिनीहरूले न्याय पाउँदैनन् भन्ने किसिमको चाहिँ सन्देश यो घटनाले चाहिँ दिन खोजेको हो भन्ने मलाई लाग्छ। हजुर, अब हामी अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूलाई हस्ताक्षर गरेका छौँ हामीले, त्यसको अर्थ आम सर्वसाधारणले सामान्य रूपमा के बुझ्छ भने हामी पनि अन्तर्राष्ट्रिय मुलुकमा पालना हुने नीति, नियम, सिद्धान्त र अधिकारहरू हामीले पाउँछौँ होइन, सबै कुरा जोडिएको अवस्था छ। यस्तो अवस्थामा एउटा व्यक्ति पीडित भए भनेर जाहेरी दिन जाँदा बारम्बार रूपमा जाहेरी दर्ता हुँदैन। यस्तो अवस्थामा हामीले हस्ताक्षर गरेका सन्धि सम्झौताहरूले नै मानव अधिकारका बुँदाहरूलाई उल्लङ्घन गरेको त ठाडै देख्न सकिन्छ नि। त्यो एकदमै हो, त्यो नागरिकको हक अधिकार रक्षा गर्न नसकेको हो। तर यो भन्दैमा चाहिँ उहाँको अधिकार अथवा न्याय पाउने अधिकार चाहिँ राज्यले बन्द गर्न सक्दैन। जस्तै अब उहाँहरू अहिले राष्ट्रिय मानवाधिकार आयोगमा जानुभएको छ, त्यहाँ उजुरी दर्ता गर्नुभएको छ। अब त्यसमा पनि त्यहाँ पनि राजनीतिक प्रभावहरू पर्ला। त्यहाँ यसो हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग पनि त्यति उत्साहित भएर चाहिँ त्यो उजुरी लिएको जस्तो पनि देखिँदैन। तर भए तापनि उसले निष्पक्ष रूपमा त्यसको छानबिन गर्नै पर्छ। त्यहाँ राजनीतिक प्रभाव परे पनि अथवा दबाव परे पनि उसले त्यसलाई व्यवस्था गरेर पीडितको पक्षमा उसले छानबिन गरेर काम चाहिँ उसले गर्नै पर्छ। त्यसमा उसलाई अर्को विकल्प छैन। र अर्को एउटा विकल्प भनेको चाहिँ तपाईँको अदालतमा जाने हो। तपाईँको यसरी तपाईँको पीडितले चाहिँ म यो उसमा परेँ, अन्यायमा परेँ भनेर दर्ता गर्न प्रहरीमा जाँदाखेरि अथवा न्यायाधिवक्ता कार्यालयमा जाँदाखेरि त्यहाँ उजुरी नलिइसकेपछि पीडित चाहिँ तपाईँको न्यायालयमा गएर चाहिँ यसको चाहिँ दर्ता
दर्ता गराइ पाऊँ भनेर उसले त्यहाँ उजुरी हाल्न सक्छ अथवा त्यहाँ निवेदन दिन सक्छन्। त्यो निवेदनको आधारमा उसले अदालतले चाहिँ सरकारले आदेश दिन सक्छ कि त्यो दर्ता गर, त्यो दर्ता गर भनेर आदेश दिएपछि उसले दायाँ बायाँ गर्न सक्दैन। योभन्दा अगाडि पनि धेरै घटनाहरू त्यस्तो भएका छन्। जस्तै तपाईँको अर्जुन लामा जस्तै अब अहिले आरोपित यो अग्नि सापकोटा जो सभामुख हुनुहुन्छ उहाँको घटनामा पनि उहाँहरूले दर्ता लिन मान्नु भएको थिएन, प्रहरीले पनि लिन मानेको थिएन, सिडोले लिन मानेको थिएन। तर तपाईँको अदालतले चाहिँ दर्ता गर्नु भनेर आदेश दिएपछि त्यो दर्ता भएको छ। त्यस्तै महिना सुनवारको घटना पनि त्यही नै हो। अरू धेरै घटनाहरू जो राज्यका जुन प्रमुख पदमा अथवा शक्तिमा बसेका व्यक्तिहरू छन् उनीहरूको विरुद्धमा चाहिँ तपाईँको अहिले प्रहरी प्रशासनहरू चाहिँ डराएका हुन सक्छन्। उनीहरूको आफ्नो व्यक्तिगत तपाईँको उनीहरूको भोलि गएर चाहिँ व्यक्तिगत उनीहरूको जुन एउटा केरियरको कुराहरू छन् त्यसमा अप्ठ्यारो पर्ला भनेर चाहिँ उनीहरू त्यो डराएर दर्ता नगरेको हुन सक्छन्। तर तपाईँको अदालतले चाहिँ तपाईँको त्यसमा फेरि दर्ता गर भनेर आदेश त दिन्छ। त्यो आदेश दिएपछि तपाईँको त्यो सरकार अथवा प्रहरीले त्यसमा छानबिन नगर्ने, दर्ता नगर्ने भन्ने कुरा आउँदैन। अलिकति प्रोसेस लामो हुन्छ। नागरिकलाई दुःख दिने कामहरू चाहिँ भयो, तर भए तापनि न्याय चाहिँ अहिले अदालतको फैसला अथवा अदालतमा नगइकन अथवा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरेर त्यसको निचोड नदिकन चाहिँ उहाँले अन्याय परिहाल्नु भयो अथवा न्याय मरिसक्यो भनेर चाहिँ भन्न सकिँदैन भन्ने मलाई लाग्छ। हजुर, अब जसरी राष्ट्रिय मानवाधिकार आयोगले यो जाहेरी दर्ता गरेको छ, अब राष्ट्रिय मानवाधिकार आयोगले यसमा के गर्न पाउँछ? राष्ट्रिय मानवाधिकार आयोगसँग भएका क्षेत्राधिकारहरू के हुन्? अब यसमा चाहिँ अब उजुरी दर्ता कसरी गरिएको छ होइन, अनि त्यसमा चाहिँ कसको नामहरू उहाँले किटान गरेर त्यहाँ लेख्नु भएको छ। त्यसको आधारमा सम्बन्धित व्यक्तिहरूसँग तपाईँको बयानहरू लिने, घटनास्थलहरूमा जाने, त्यहाँको वरिपरिको मान्छेहरूसँग बयान लिने, पीडितसम्म बयान लिने, पीडितको परिवारहरूसँग बयान लिने, त्यो चाहिँ तपाईँको अपहरणको परिभाषा अन्तर्गत पर्छ कि पर्दैन भने आफ्नो प्रक्रियाहरू त्यहाँ अब प्रहरी प्रशासनदेखि लिएर सबैसँग उसले सोधपुछहरू गर्न सक्छन् र सम्बन्धित व्यक्तिहरू त्यो जो त्यसमा तोकेका छन् उनीहरूसँग तपाईँको बयानहरू लिन सक्छ, छानबिन गर्न सक्छ र त्यो अनुसार चाहिँ उनीहरूले आफ्नो निचोडमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मानवाधिकार कर्मी चरण परसाई। राष्ट्रिय मानवाधिकार आयोगले डाक्टर सुरेन्द्र यादवको जाहेरी लिएको छ। हिजो मात्रै पीडित पक्षले केही हद भएसम्म भए पनि राहत महसुस गरिरहेका छन्। यस्तो अवस्थामा अब राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकार के हुन्छ, यो प्रक्रिया अब कसरी अगाडि बढ्छ, मानवाधिकार आयोगले साँच्चीकै प्रत्याभूत भएका अधिकार अनुसार काम गर्न पाउँछ कि पाउँदैन, हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौँ र यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो मानवाधिकार कर्मी चरण परसाईले। गत वैशाख 10 गते पूर्व राज्य मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टीका नेता सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण भयो भनेर जाहेरी दर्ता गर्न महानगरीय प्रहरी परिसर टेकुमा पुग्नु भएको थियो। महानगरीय प्रहरी परिसर टेकुले जाहेरी लिन नमानेपछि दोस्रो स्टेप चाल्दै सरकारी वकिलको कार्यालयमा पुगेको थियो जनता समाजवादी पार्टीको टिम। फेरि सरकारी वकिलको कार्यालयले पनि नलिएपछि महान्यायाधिवक्ताको कार्यालय पुग्यो र फेरि त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगमा पुगेको थियो र अन्ततः त्यो जाहेरी दर्ता भएको छ। अब जनता समाजवादी पार्टीका नेताहरू के भन्छन् त यो विषयलाई लिएर, आखिर किन भएन जाहेरी दर्ता, हामी एकैछिन जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जनता समाजवादीका नेता रामबाबु यादव हुनुहुन्छ। यादवज्यू सुन्दै हुनुहुन्छ? सुन्दैछु हजुर। हजुर, अब जनता समाजवादी पार्टीका सांसद एवं पूर्व राज्य मन्त्री समेत रहनुभएका डाक्टर सुरेन्द्र यादवको जाहेरी लिन महानगरी परिषद टेकु र सरकारी वकिलको कार्यालयले पनि मानेन। खास त्यो नमान्नुको कारण के रहेछ? नामको सरकारी वकिल, नामको प्रहरी कार्यालय टेकु मात्र यो त्यो सबै
प्रधानमन्त्री र सरकारका मतियारहरू मात्रै बुझ्दा हुन्छ। उहाँले कानुनी राजको जनताले प्रत्याभूति गराउन नसक्नु भएको कारणले उहाँले जारी लिन नमान्नु भएको कानुनी राज्यको प्रतिभूति गराउनु भएको भए जारी लिएर अनुसन्धान हुन्छ, अनुसन्धानमा कुन दोषी कुन निर्दोषी त्यो देखिन्थ्यो, त्यो अनुसार अदालतले पत्ला गर्थ्यो, टुङ्गो लगाउँथ्यो, जनतामाथि परेको पाएमा जनताको विश्वास बढ्थ्यो कानुनतर्फ। त्यसले नगरेर कानुनको उपहास गरेको, कानुनी राज्यको मानमर्दन गरेको बुझिएको छ। त्यसले राज्यकै साधन स्वरूपमै राज्यकै शक्तिकै प्रयोगको कारणले उहाँले जारी लिन मान्नु भएको होइन। हजुर, अब फेरि यता महानगरी परिषद टेकु र सरकारी वकिलको कार्यालयले भने पर्याप्त प्रमाण नभएको कारणले पनि जाहेरी नलिएको भनेको छ। के तपाईँहरूसँग पर्याप्त प्रमाण थिएन? अब पर्याप्त प्रमाण के हुन्छ? अपहरण गरेको मान्छेको पर्याप्त प्रमाण के हुन्छ? उद्धार गरिएको छ, उहाँको घरमा गएर बोलाएको छ, फोनमा कुरा गरेको छ, सँगै लिएर आएको छ, होटलमा लगेर सुताएको छ, होटल बाटोमा फरार हुनु भएको छ, अर्को गाडीमा उद्धार गरिएको छ। अब प्रमाण के हुन्छ? अपहरण गरिएको मान्छेको प्रमाण के हुन्छ? हजुर, सरकारी वकिलले त भनिदिने विषय मात्रै हो, प्रमाण पुगेन। एउटा ठुलो न्याय बन्न गएको छ, प्रमाण पुगेन। हिजै सौडाको जिल्ला अदालतको सरकारी वकिल कार्यालयले 2 जना त्यो लागु औषधमा 30 केजी गाँजा समातिएकोमा प्रमाण नपुगेकोले मुद्दा चल्न मिल्दैन भनेर धेरै मुद्दा लागु औषधको मुद्दा पनि खारिज गरिएको छ। त्यसमा पनि प्रमाण पुगेन रे। 30 केजी गाँजा समात्दाखेरि पनि प्रमाण पुगेको छैन। अब के भन्ने? यसले पुरै राज्यकै शक्तिको आडमा, राज्यकै त्यो शक्तिकै भरमा चलेको यो न्यायालय पनि पुग्न लागेको छ। त्यस कारणले यो घटना घट्न गएको। अब एउटा के आइरहेको छ मिडियामा, यो प्रधानमन्त्रीजी मर्यादा क्रम मिच्दै त्यो प्रधान न्यायाधीशले भेट्नुभयो, त्यो पनि राति। अनि भेटेको पछिपल्ट 2 दिनमै एउटा के आउँछ भने यो द्वन्द्वकालको घटनाको मुद्दामा दोषीलाई कारवाही गर्ने विषय आइरहेको छ। जबकि राज्यकै तपाईँको 14 वर्ष अगाडि त्यो बारेमा समझदारी हुन्छ, त्यसमा सत्य निरूपण आयोग बन्छ, त्यसले टुङ्गो लगाउँछ, त्यसले एउटा प्रधानमन्त्रीले मर्यादा मिची राति भेट्छ प्रधान न्यायाधीशलाई, अनि त्यसपछि रिजल्ट आउँछ भन्ने के बुझ्ने यो राज्यलाई? यो राज्यले यो कनिष्करणको आडमा पुरै जनतामाथि कुठाराघात गर्ने, जनतालाई न्याय नदिने बाटोतर्फ लागिएको छ, निरङ्कुशतातर्फ गइरहेको छ। यसले लोकतन्त्रमाथि नै शङ्का लागेको छ कि लोकतन्त्र बाँच्न दिने हो यिनीहरूको होइन। यो छ त्यसको। हजुर, भनेपछि राजनीतिक छत्र छायाको भर परेर नै जाहेरी नलिएको हो, तर पीडित पक्ष भने पीडित हुनुहुन्थ्यो। पुरै राजनीतिक आडमा पुरै राजनीतिक विषय बनाएर प्रमाण नभएको भएर मात्रै मुद्दा लिन इन्कार गरिएको हो। राज्यकै शक्तिको आडमा जनतामाथि परेको न्याय पनि मार्न खोजिएको हो। प्रधानमन्त्री कार्यालयको भरमा, प्रधानमन्त्रीको आडमा, प्रधानमन्त्रीको शक्तिको खेलमा राज्यको यो अङ्गहरू दुरुपयोग गरिएको अवस्था छ। हजुर, अब तपाईको पार्टी जनता समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई अलिकति बताइदिनुस्, कसरी के कुरामा अथवा अपहरण गरिएको थियो? उहाँलाई प्रधानमन्त्रीसँग फोन गराएर प्रधानमन्त्रीसँग उहाँको आफ्नो मोबाइलमा जो टिम यहाँबाट गएको थियो 2 जना सांसद पूर्व आइजिपी, उहाँले आफ्नो मोबाइलबाट प्रधानमन्त्रीसँग कुरा गरेर हिँड्नु, तपाईँले प्रधानमन्त्रीको आपतको बेलामा तपाईँले काठमाडौँ बोलायो, भेट्नै पर्छ भनेर जानुपर्छ। उहाँहरूको कुरा के थियो, जुन पनि ल्याङ्ग्वेज बोल्दाखेरि अब सांसदहरूले भन्ने सर्वेन्द्र खनालजी अब टिआर प्रमुख हुँदै हुनुहुन्छ, उहाँ बन्ने क्रमै छ, तपाईँ उहाँको कुरा कानुन नभने पछिसम्म गाह्रो पर्ला, प्रधानमन्त्री बोलाएपछि जानु नभने पछिसम्म गाह्रो पर्ला है, जानुपर्छ है, हिँड्नुहोस् काठमाडौँ, जसै पनि हिँड्नै पर्छ, जानु नभने ठिक हुँदैन। यो भाषा प्रयोग गरी उहाँले त्यो मान्छेलाई डर त्रास देखाई काठमाडौँ ल्याउने। उहाँ पनि एउटा सांसद भएको नाताले अब ठिकै छ, जाउँ त एकचोटि, अब प्रधानमन्त्रीको फोन छ भन्ने एउटा प्रतिष्ठाको साथ अपहरण गरिएको, ठुलो व्यक्तिको पदको प्रयोग गरी अपहरण गरिएको अवस्था छ। हजुर, अब राष्ट्रिय मानवाधिकार आयोगले जाहेरी दर्ता गरेको छ। जाहेरी दर्ता गरिसकेपछि तपाईको पार्टीका पीडित सांसद सुरेन्द्र यादव के भनिरहनु भएको छ र अब यो प्रक्रियालाई तपाईहरु कसरी अगाडि बढाउने र कसरी न्याय आफूले जसरी भए पनि पाउने भन्नेमा छलफल गरिरहनु भएको छ? राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रो हुजुरी दर्ता भएको छ र राज्यले एउटा सोच्नुपर्ने विषय के आइरहेको छ भने अन्तर्राष्ट्रिय जगतमै यो
राष्ट्रिय हसाइ हुने कुरा आउँछ। एउटा न्यायालयले प्रहरीले उजुरी लिन नमानेपछि बाध्य भएर पीडित पक्ष यो मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगको शरणमा गएको छ। राष्ट्रिय मानवाधिकारले पनि त्यही आदेश गर्छ मुद्दा दर्ता गर्नु भने त्यसपछिको अवस्थामा सायद बाध्य भएर यो राष्ट्र यो तपाईँको यो सरकारी वकिल कार्यालय प्रहरी बाध्य भएर मुद्दा दर्ता गर्न बाध्य हुन्छ। अनि एउटा प्रक्रिया मात्रै अपनाउन गएका हौँ भोलिका दिनमा यसलाई मुद्दालाई जीवित राख्नलाई। हजुर, अब राष्ट्रिय मानवाधिकार आयोगले जाहेरी त लिएको छ, तर यदि राज्य सत्ताकै होडमा त्यसरी एउटा सांसद पूर्व राज्य मन्त्री समेत रहेको व्यक्तिलाई अपहरण गरियो भनेर तपाईँकै भाषा बोल्दाखेरि भोलि राष्ट्रिय मानवाधिकार आयोगलाई पनि त्यो किसिमको दबाब परेर ऊ यो प्रक्रियाबाट हट्यो भने तपाईँहरूले अबको अगाडिको कदम कसरी अगाडि बढाउनुहुन्छ? अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोगमाथि अविश्वास नगरौँ। उजुरी दिएका छौँ, विश्वासकै भरमा उजुरी हामी दिएका छौँ। त्यसपछिको उहाँहरूको प्रक्रिया के आउँछ त्यो बेलासम्म हामीले त्यो विषयमा बोल्न मिलेन। उहाँहरूले यसरी गर्दाखेरि हामीले यसरी गर्नु भन्ने त्यो अनुचित हुन्छ। उहाँहरूको प्रक्रियासम्म हामी उहाँहरूको प्रक्रिया के आउँछ प्रक्रिया र प्रतिक्रिया पछि मात्रै त्यस विषयमा हामी बोल्छौँ। हस्, रामबाबु यादवजी, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। ल, हुन्छ। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता रामबाबु यादव। जनता समाजवादी पार्टीका सांसद एवं पूर्व राज्य मन्त्री समेत रहनुभएका डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरिएको भनेर जाहेरी दिनुभएको थियो र उक्त जाहेरी धेरै ठाउँ दर्ता नभइसकेपछि अन्ततः हिजो राष्ट्रिय मानवाधिकार आयोगले दर्ता गरेको छ। यो सँगै केही हदसम्म भए पनि नेपालमा नागरिकहरूलाई अधिकारको प्रत्याभूत भइरहेको छ। हामीसँग मौलिक हक छ, अधिकार छ र हामीसँग संविधान र कानुन छ भन्ने कुराको प्रत्याभूत गर्न पाएका छन्। यसरी हेर्दाखेरि राज्य संयन्त्रमा बसेका व्यक्तिहरू, राज्य सत्तामा बसेका व्यक्तिहरूले बचाउन चाहनेलाई बचाउने र फसाउन चाहनेहरूलाई फसाउने नियत भएको देखिन्छ भनेर मानव अधिकार कर्मीहरू, कानुन व्यवसायीहरू, त्यस्तै जनता समाजवादी पार्टीका सांसदहरूले पनि यो कुरा बताइरहेको अवस्था छ। अन्ततः यसका धेरै प्रक्रियाहरू थिए। महानगरी प्रहरी परिषद टेकुले नलिएर, सरकारी वकिलको कार्यालयले नलिए पनि अन्तिम अदालतको रूपमा रहेको, कानुनको व्याख्याताको रूपमा पनि रहेको सर्वोच्च अदालतको ढोका भने बाँकी नै थियो। सर्वोच्च अदालतमा पनि यसको प्रोसेस अझै बाँकी छ। यद्यपि मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रताका कुराहरूलाई मध्यनजर गर्दै राष्ट्रिय मानवाधिकार आयोगले सांसद सुरेन्द्र यादवको जाहेरी लिएको छ। अब राष्ट्रिय मानवाधिकार आयोग कसरी अगाडि बढ्छ, राष्ट्रिय मानवाधिकारलाई दिएको क्षेत्राधिकार अनुसार राष्ट्रिय मानवाधिकार आयोगले काम गर्न पाउँछ कि पाउँदैन, यो पनि एउटा विषयकै रूपमा रहेको छ। हामी विधिको शासनलाई पालना गर्छौँ, हामी रुल अफ ल पालना गरेका छौँ भनेका छौँ र जनताको संविधान, जनताले नै बनाएको संविधान भनेर 2072 सालमा एउटा सङ्घीय संविधान जारी भएको छ। उक्त संविधानका दफाहरूभित्र धेरै अधिकारहरू नागरिक र जनताका लागि भन्दै प्रत्याभूत गरिएका छन्। लिखित रूपमा हेर्ने हो भने निकै राम्रा अधिकारहरू कोरिएका छन् सुन्दर अक्षरमा, तर कार्यान्वयनको पाटोमा भने निकै फितलो रहेको छ। एक त एउटा सानो समस्या लिएर अदालतको ढोका घचाउन पुग्दाखेरि महिनौँ कुर्नुपर्ने, वर्षौँ कुर्नुपर्ने समस्याले जनता आजित भइरहेका छन्। नेपालको कानुन दैवले जानुन् भन्ने उखानै बनिसकेको अवस्था छ। अर्कोतिर नियमै मिचेर, कानुनै मिचेर गरिएका कामहरूले गर्दाखेरि पनि जनता आजित भइरहेको अवस्था छ। पछिल्लो घटनामा जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उजुरी दिनुभयो र जाहेरी लिन नमानिसकेपछि एउटा कतै कानुन विपरीत गरिएको त छैन, कानुनलाई नै राज्य र राज्य संयन्त्रमा रहेका व्यक्तिहरूले हातमा लिइरहेका छन्। यो किसिमको होडबाजी त चलिरहेको छैन भन्ने एक किसिमको सन्तास पनि बढिरहेको अवस्था छ। यस्तो अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगले जाहेरी लिएर पीडित
पीडित पक्षलाई एक हदसम्मको भए पनि न्याय त दिलाएको छ, थोरै भए पनि राहत महसुस त गराएको छ। तर यसपछि अबको प्रक्रिया कसरी अगाडि बढ्ला, पीडित पक्षले चाहेअनुसार न्याय पाउलान् कि नपाउलान्, यो अर्को प्रश्नको रूपमा पनि जोडिरहेको अवस्था देखिन्छ। अपराध भए वा नभएको कुरा, अपहरण भएको वा नभएको हेर्ने काम अदालत र प्रहरीको हो। प्रहरीको प्रक्रियाबाट त्यो सुरु हुन्छ, त्यो सबै हेर्ने जिम्मेवारी अदालतको हुन्छ। यस्तो अवस्थामा यदि व्यक्ति निर्दोषै छ भने पनि त्यो प्रक्रिया हेरेर, प्रमाण हेरेर मात्रै यो निर्दोष हो र यो दोषी हो भन्न सकिन्छ। तर जाहेरी दर्ता नै नगरिकन प्रमाण नपुगेकाले हामीले जाहेरी दर्ता गरेनौँ भन्नुले सरकारी वकिलको कार्यालय जस्तो अब्बल र एउटा विश्वसनीय संस्थामाथि नै प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले जाहेरी लिएको छ। अब राष्ट्रिय मानव अधिकार आयोगले कसरी यो कामलाई अगाडि बढाउँछ, यसको क्षेत्राधिकार के हुन्छ, यो बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता वेद भट्टराई हुनुहुन्छ। प्रवक्ताज्यू हजुर, अब डाक्टर सुरेन्द्र यादवको जाहेरी अन्ततः दुई ठाउँ स्थगित भएर पीडित पक्षले आशा मारेको अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले लिएको छ। अबको प्रक्रिया तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? राष्ट्रिय मानव अधिकार आयोगलाई दिएका क्षेत्राधिकारहरू के हुन्? यो राष्ट्रिय मानव अधिकार आयोगको लागि यस्तो किसिमको उजुरी भनेको सामान्य उजुरी हो। राष्ट्रिय मानव अधिकार आयोगमा मानव अधिकार उल्लङ्घनका घटनाहरूको सम्बन्धमा विभिन्न किसिमका उजुरीहरू आउने गर्दछन् र आयोगको आफ्नो छुट्टै उजुरी कारबाही सम्बन्धी निर्देशिका र नियमावली पनि छ। त्यो नियमावली अनुसार हामीले काम गर्दछौँ। अब हिजो उजुरी लिइसकेपछि उजुरी उप चाहिँ मानव अधिकारका विषयहरू के छन् भन्ने कुराको सम्बन्धमा विश्लेषण हुन्छ र त्यो मानव अधिकारको कम्पोनेन्टहरू जुन जुन छन् त्यो विषयमा चाहिँ वास्तवमा सम्बन्धित निकायले काम गरेको हो कि होइन भनेर हामीले जानकारी माग्छौँ पहिलो चरणमा। र हिजोको उजुरीको जहाँसम्म कुरा छ त्यसमा चाहिँ मानव अधिकारका मूलभूत रूपमा 3टा विषयहरू सम्बन्धित देखेका छन्। एउटा अपहरणसँग सम्बन्धित विषय छ, डाक्टर यादवले त्यो कुरा दस्तखत गरेरै आयोगमा बुझाउनु भएको छ उजुरीको रूपमा। दोस्रो, नेपाल प्रहरीले अपहरणको सन्दर्भमा जुन उजुरी दर्ता गर्न गएको थियो त्यो उजुरी दर्ता नगरिदिएको न्याय प्रशासनसँग सम्बन्धित विषय छ। र तेस्रो चाहिँ तपाईँको उहाँको जीवन रक्षा सुरक्षाको कुरा र उहाँको परिवारको रक्षाको कुराहरू छ र धम्कीका कुराहरू छन्। यी 3टा कुराहरूको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले अब नेपाल प्रहरीलाई पत्राचार गरेको छ र अन्य सम्बन्धित निकायहरूमा पनि आवश्यक पत्राचार गर्छ र यो विषयहरूमा उहाँहरूको जवाफ चित्तबुझ आएन भने राष्ट्रिय मानव अधिकार आयोगले फेरि के गर्नुपर्ने हो भन्ने विषयमा चाहिँ एउटा अनुसन्धान प्रक्रिया मार्फत यसले टुङ्गो लगाउँछ। हाम्रो यस किसिमका उजुरीहरू यो पहिलो उजुरी होइन, अपहरणका उजुरीहरू, अन्य धम्कीका उजुरीहरू, जीवन रक्षाको उजुरीहरू आयोगमा पटक पटक आउने गर्छन्। हामीले त्यस सम्बन्धमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र ती निकायहरूलाई आवश्यक अनुसन्धान गर्न निर्देशन दिने कामहरू गर्दछौँ। र जहाँसम्म जाहेरी दर्ता नगरेको नेपाल प्रहरीको विषय छ त्यो सन्दर्भमा पीडित पक्ष सम्बन्धित जिल्लामा पनि जान सक्ने, महोत्तरी जिल्लामा जहाँबाट वारदात सुरु भएको भन्ने कुरा छ र त्यो भएन भने फेरि अदालतमा पनि जान सक्ने न्यायिक प्रक्रियाका बाटाहरू खुला छन्। र राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ यो नेपाल प्रहरीसँग नै यो अपराधको विषयमा, अपहरणको विषयमा कसरी अनुसन्धान भइरहेको छ, अपहरण भएको हो कि होइन भन्ने विषयमा चाहिँ नेपाल प्रहरीसँग नै यसको जानकारी माग गर्दछ र यो अपहरणको विषय चाहिँ अनुसन्धान गर्ने कुरा राष्ट्रिय मानव अधिकार आयोगले आफैले यो अपहरण भनेर चाहिँ अनुसन्धान गरेर यो क्रिमिनल क्राइमसँग सम्बन्धित कुरा हो, यो नेपाल प्रहरीले नै गर्छ। नेपाल प्रहरीले किन उजुरी लियो अथवा लिएन, नलिनुको कारण के हो भन्ने विषयमा चाहिँ आयोगले अन्तिमसम्म पनि यसको फलोअप गरिरहन्छ। हजुर, अब जसरी अपहरण भएको आफूले न्याय प्रशासनबाट न्याय नपाएको र अर्को कुरा परिवारलाई मार्छु भनेर धम्की दिएको र परिवारको रक्षा गर्ने एउटा उहाँलाई के छ भन्दाखेरि हिजो उहाँले भन्नुभएको पनि छ र त्यो उजुरीमा लेखेर दिनुभएको पनि छ। उहाँको परिवारलाई उहाँलाई
धम्कीहरू आइरहेको र जीवन रक्षाको सवाल जुन छ त्यो चाहिँ मानव अधिकारको आधारभूत विषय हो। त्यो विषयमा उहाँको जीवन रक्षा यदि भएन, कुनै किसिमको धम्कीको निरन्तरता भयो भने हामी नेपाल प्रहरीसँग त्यसको जवाफ चाहिँ माग्छौँ। हस् प्रवक्ताज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँहरू थियो राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता वेद भट्टराई। राष्ट्रिय मानवाधिकार आयोगले जाहेरी लिएको छ। यो जाहेरी पछिको राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकार के हुन्छ, राष्ट्रिय मानवाधिकार आयोगले के काम गर्न पाउँछ र यो प्रक्रियालाई अब कसरी अगाडि बढाउँछ, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। आजको लकडाउन प्रभावमा हामीले लकडाउन प्रभावमा उपत्यकासहित मुलुकभरको सामान्य अवस्थाका साथसाथै पूर्व राज्य मन्त्री समेत रहनुभएका समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै महानगरीय प्रहरी परिसर टेकुमा दिएको जाहेरी र टेकुले नलिएको जाहेरी, सरकारी वकिलको कार्यालयले नलिएको जाहेरी, आखिर यी दुई निकायले किन जाहेरी लिएनन् र राष्ट्रिय मानवाधिकार आयोगले जाहेरी लियो, अबको बाटो के हुन्छ, यो विषयमा जान्ने प्रयास गर्यौं। लकडाउन प्रभाव जारी छ। लकडाउन प्रभावमा हामीले उपत्यकासहित मुलुकभरको अवस्था कस्तो छ निरन्तर रूपमा जानकारी गराउने नै छौँ। तर अहिलेलाई भने पालो भएको छ विश्रामको।